नमस्कार। कार्यक्रम बडीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिवाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै तपाईँ सारथीको आफ्नै मोबाइल एप्लिकेसनसँगै रेडियो सारथी.com.np बाट एकैसाथ प्रसारण हुने बडीघाट गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, बडीघाट गतिविधिको आजको 57औं अङ्कमा उपस्थित भइसकेका छौँ प्रविधि कक्षका साथी केहर सिंह राणासँगै म कार्यक्रम प्रस्तोता अनिश पाठक। आजको बडीघाट गतिविधिमा हामीले प्रस्तुत गर्नेछौँ प्राकृतिक विपदले दुःख दिइरहेको यस समयमा त्यसलाई न्यूनीकरण गर्न के गर्नु पर्ला, केही स्थानीयको भनाई। प्रमुख रूपमा चाहिँ यो मोटर बाटोलाई मात्रै प्रायोरिटी नदिएर अन्य विकास निर्माणलाई पनि एकदम प्रायोरिटीका साथ दिनु पर्यो। साथै भल पहिरोबाट बडीघाटमा पुगेको क्षति सम्बन्धी एक रिपोर्ट र बडीघाट गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष प्रेम गलामीज्यूसँग गरिएको कुराकानी। जहाँसम्म बाटो जे छन् ती बाटोहरूलाई चाहिँ अलिकति नाली र ग्राभेलिङको व्यवस्था चाहिँ गर्न सकियो भने दिगो रूपमा चाहिँ निरन्तर 12 महिना गाडी गुडाउन सकिन्छ कि श्रोता, कार्यक्रमको सुरुवातमा सुनौ अहिले देशका विभिन्न स्थानमा प्राकृतिक विपत्तिले दुःख दिइरहेको छ, जसले गर्दा बागलुङ र सिन्धुपाल्चोकमा बढी क्षति समेत पुर्याएको छ। यस्ता प्राकृतिक विपत्तिको मुख्य कारण के होला र यसलाई न्यूनीकरण गर्न के गर्न सकिएला भनेर हामीले बडीघाटका केही स्थानीयलाई सोधेका छौँ। नाम हेरालाल सुनार, म चाहिँ बडीघाट गाउँपालिका 8 साबिक रन सिंह किपेनी 4 नेताहरूका। हाल चाहिँ मैले श्री नेपाली आधारभूत विद्यालयमा अध्यापनरत छु। अहिले चाहिँ यो विश्व महामारीको रूप चाहिँ कोरोना भाइरसले व्यापक रूप लिइराखेको छ भने त्यसमा चाहिँ हामीलाई यो प्राकृतिक रूपमा विपदहरू पर्याप्त मात्रामा सिर्जना भइरहेका छन् र मानवीय तथा प्राकृतिक रूपमा एकदमै दुःख दिइराखेको छ हामीलाई। यो चाहिँ मैले वास्तविक रूपमा भन्नुपर्दा यो जुन प्राकृतिक रूपले गर्दाखेरि अलिकति हाम्रो धनजन मानवीय धेरै ठुलो असर परेको देख्छु यो वर्तमान समयमा। यसको मुख्य कारण चाहिँ मानवीय नै पर्छ, लगायत यो प्राकृतिक रूपमै पनि परिरहेको छ। किनभने अलिकति हाम्रो ग्रामीण एरिया लगायत अलिकति पहाडी एरिया भएकोले यो भौगोलिक विविधता पनि समान्तर भएको र उकालो ओह्रालो भिरालो पाखा भएको र त्यसमा पनि विकासको सँगसँगै विनाशको कारण मुख्य कारण चाहिँ यो मोटर बाटो ग्रामीण एरियामा पुर्याउने कारणले गर्दाखेरि यो समस्या सिर्जित भएको देखिन्छ। यसको हुनुको कारण चाहिँ सुरुमा त विकासको पूर्वाधारहरूको लागिमा सर्वप्रथम मोटर बाटोलाई प्रमुख प्रायोरिटी दिने, अनि यसमा चाहिँ यो सुरुमा प्राविधिक टोलीहरू आए तापनि पछाडि यो बाटो नाप्ने क्रममा चाहिँ प्राविधिक टोलीहरू आउने र पछाडि मात्रमा फेरि बाटो खन्ने बेलामा चाहिँ प्राविधिक टोलीहरू नआउने, अनि उहाँहरू चाहिँ मिलेमटोमा डोजर मालिक अनि लगायत त्यहाँका गाडी चालकहरूको मिलेमटोमा चाहिँ मोटर बाटो जथाभावी प्राविधिक टोलीले नापेको भन्दा फरक किसिमले उहाँहरूलाई अलि सहज हुने किसिमले बाटो खनिदिँदा गाउँ घरमा बस्तीहरू जोखिमको अवस्था यो देखिन्छ। त्यस कारणले गर्दा नै हाम्रो मानवीय आर्थिक लगायत सम्पूर्ण क्षेत्रमा चाहिँ ठुलो एकदम असर परेको देखिन्छ। यसमा चाहिँ सम्पूर्णले अलिकति सजगता अपनाउनु पर्ने पनि हुन्छ। त्यसबाट चाहिँ हामी बस्नको लागि चाहिँ म के भन्छु भन्दा सर्वप्रथम त हाम्रो गाउँठाउँको एरिया कस्तो छ त्यसमा चाहिँ एकदम सबैले जानकारी हुन पर्यो। अनि प्राविधिक टोलीहरू पनि आएर यहाँको गाउँको बस्ती अनि त्यहाँको
वातावरणलाई पनि हेरेर मात्रै विकासको पूर्वाधारहरूलाई अगाडि ल्याउनु पर्यो। अनि यो प्रमुख रूपमा चाहिँ यो मोटर बाटोलाई मात्रै प्रायोरिटी नदिएर अन्य विकास निर्माणलाई पनि एकदम प्रायोरिटीका साथ दिनु पर्यो। र मोटर बाटो खन्ने क्रममा चाहिँ कुन जमिन चाहिँ कस्तो छ, कुन तर्फबाट लैजाँदा उपयुक्त हुन्छ भनेर प्राविधिक टोलीहरूले पनि पूर्व रूपमा अनुगमन र गर्नु पर्यो। यसबाट सचेतता हुनको लागि र गाउँका सम्पूर्ण समुदायहरूलाई पनि यस विषयमा अलिकति सचेतता र जानकारी गराइदिनु भयो भने हामी यसबाट बच्न सकिन्छ होला। म बडीघाट गाउँपालिका 1 दगादेखि निमघर्ती। मेरो विचारमा बाढी पहिरो न्यूनीकरण गर्नको लागि बागलुङ जिल्ला यसै पनि भौगोलिक हिसाबमा पहाड भएको ठाउँ हो र ठाडो नदीको कारण धेरै ठाउँमा पहिरो जाने सम्भावना हुन्छ वर्षाको टाइममा। त्यसैले गर्दाखेरि मोटर बाटो खन्ने क्रममा सरकारले चाहिँ जथाभावी मोटर बाटो खन्नु भएन, खन्न परे तापनि विशेष ठाउँमा मात्र खन्नु पर्छ। पछिल्लो क्रममा जथाभावी पनि मोटर बाटो खनिएको जस्तो चाहिँ हामी देख्न सक्छौँ। यसले गर्दाखेरि बाढी पहिरोको निकै डर हुने गर्दछ। तसर्थ सरकारले चाहिँ अति जोखिमपूर्ण भएको ठाउँलाई चाहिँ अन्यन्त्र बसाइको लागि व्यवस्था मिलाउनु पर्यो र यदि बाढी पहिरो गइहाले पनि चाहिँ सरकारले अति आवश्यक चिजहरू जुन बाढी पहिरोको लागि चाहिने आवश्यक चिजहरू वर्षा हुनुभन्दा पहिले नै रेडी अवस्थामा गर्यो भने यसको न्यूनीकरण गर्न सकिन्छ। बडीघाट गतिविधिको यस अङ्कमा हामीले सुन्यौं प्राकृतिक विपत्तिले दुःख दिइरहेको यस समयमा त्यसलाई न्यूनीकरण गर्न के गर्नु पर्ला, केही स्थानीयको भनाई। अब भने लागौं रिपोर्टतर्फ। बडीघाट गाउँपालिकामा पछिल्ला समय बाढी पहिरोले दुःख दिइरहेको छ, जसका कारण बडीघाट 2 का 4 परिवार त विस्थापित नै बन्न पुगे। सुनौ सारथीका स्टेसन म्यानेजर कमल पौडेलले तयार पार्नु भएको यो रिपोर्ट। नेपालमा प्राय सेप्टेम्बर 23 तारिकमा वर्षा गराउने मौसम बाहिरिने भए तापनि यस वर्ष सोही समयमा पनि चलिरहेको वर्षाका कारण विभिन्न स्थानमा कल्पना नगरिएको क्षति भएको छ। यस वर्ष वर्षा मौसमका कारण सिन्धुपाल्चोक, बागलुङ लगायतका जिल्लामा ठूलो क्षति त्यहाँका स्थानीयले भोग्नु परेको छ। बडीघाट गाउँपालिकाको वडा नम्बर 10 र वडा नम्बर 2 मा क्षति बढी भएको छ। वडा नम्बर 10 को दर्लिङमा त मानवीय क्षति समेत भयो। वडा नम्बर 2 को राक्सेमा 4 घर परिवार विस्थापित हुनु परेको छ। विस्थापित दुर्गा अर्याल। यो असाध्यै भयानकै देखियो, किन भन्दा यो हावा र पानीसँगै घुलमिल भएर आउँदो रहेछ। हावाको गतिमा छ। प्रकृतिले यस्तो बनाउँदो रहेछ, जब माटोसँग ढुङ्गा घुलमिल भइसक्यो र पानीसँग मिल्यो भने यो आउन थाल्यो भने म सरुला, म बाँचुला, म तर्कुला भनेर चाहिँ हुँदैन। 1 सेकेन्डमा यो समाप्त गर्छ। यो यति ठुलो भयानक पहिरो आएको छ, तर बाढी आएको छ यो 3 मिनेट 4 मिनेट भन्दा ओढिएको छैन। विस्थापितहरू बस्ने घर त छोड्न बाध्य छन् नै, त्यसमाथि भएको थोरै गरी खाने जमिन समेत बाढीले बगाएपछि न बस्ने बाँसको टुङ्गो न खाने घाँसको नै। विस्थापित मिना थापा। हाम्रो केही छैन, घर सर हुने यता र उताबाट लगिदियो, खेत लगिदियो, बल्ल बल्ल गरेको थिएँ खाना बनेर। पूर्व बिरामी छन्, अब सहयोग मागेर उपचार गरेर अरूले बाँचेको थिए, त्यही पनि लगिदियो खोलाले। खेतसेत कहाँ गएर बस्ने, के खाने, केही छैन मेरो। विदेशमा दुःख गरेर जोहो गरेको पैसाले किनेको घर बाढीले क्षति गरेपछि भरको भएन। अहिले आफन्तको घरमा आश्रय लिएर विस्थापित लामो समयसम्म बस्न समस्या छ। विस्थापित जुनाबिक। आफन्तको घरमा बसिरहेछौँ। 5 जनाको परिवार छ हाम्रो। कोठिङै छ, परिवार ठुलो छ सर। अब हामी 5 जना भइयो, उहाँका 7 जना 12 जनाको परिवारमा अब दुःखम सुखम बसिरहेछौँ। राज्यले विकासका संरचना निर्माण गर्दा वातावरणीय पक्षमा ध्यान नपुर्याउँदा विपदको अवस्था सिर्जना भयो। त्यसैले राज्यले नै सुरक्षित स्थानको खोजी गरी सुरक्षित स्थानमा स्थानान्तरण गरिदियोस् भन्ने माग विस्थापितको छ। पुनः दुर्गा अर्याल। राज्यले अब यो घटना भइसकेका विस्थापितहरूलाई कसरी पुनर्स्थापना गर्न सकिन्छ त्यो खालको कुरा मिलाओस्। अब पीडितले माग्ने त के हो भन्दा हामी पुनर्स्थापित हुन पर्यो, हामीलाई सुरक्षित ठाउँमा सारिनुपर्छ। यो हाम्रा कारणले भएको होइन। राज्यले विकास निर्माण गर्दा राज्यले तयार गरेका वातावरणले
हामीलाई यो सिर्जना भएको हो। यता बडीघाट गाउँपालिकाले विस्थापितलाई पुनर्स्थापित गर्न जिल्ला र सम्बद्ध निकायसँग कुरा पुर्याएको छ। गाउँपालिका स्तरीय विपद व्यवस्थापन समितिका संयोजक समेत रहनुभएका बडीघाट गाउँपालिकाका अध्यक्ष मेयर सिंह पाइजा पुनर्निर्माण प्राधिकरणले अथवा भूकम्पले जस्तै गरिएर जिल्ला 50,000 दिने गरिए चाहिँ काम चाहिँ विस्थापितहरूलाई हुने किसिमको चाहिँ कुरा उठेको विगत व्यवस्थापन समितिमा नि हामीले पठाएको र जिल्ला प्रशासनमा नि कुरा चाहिँ गरिएर अरू चाहिँ भूगोलविदहरू आएर विज्ञहरू आएर त्यो त्यहाँको चाहिँ भूसंरचनाको भू व्यवस्थापक छ त्यसलाई के गर्न सकिन्छ भनेर कुरा हेर्ने भन्ने निर्णय चाहिँ भएको छ। आउने नआउने त्यो पनि विषय छैन। पछिल्लो समय शक्ति र राजनीतिक पहुँचको भरमा वातावरणीय प्रभाव मूल्याङ्कन बिनै डोजर लगाएर खनिएका ग्रामीण सडक नै प्राकृतिक विपत्तिका कारक बनेको देखिन्छ। त्यसैले पहुँचको भरमा होइन कि वास्तविक आवश्यकताका आधारमा वातावरणीय प्रभाव एवं भौगोलिक मूल्याङ्कन बिना गरिने विकास कार्य बन्द गर्ने हो भने थप जटिलताबाट बच्न सक्ने देखिन्छ। बडीघाट गतिविधिका लागि कमल पौडेलको रिपोर्ट। यो रिपोर्ट पछि भने अब लागौं आजको कार्यक्रमको अन्तिम विषयवस्तुतर्फ, जहाँ सहकर्मी साथी तिलक मगरले ओडाका विभिन्न विषयमा केन्द्रित रहेर बडीघाट गाउँपालिका ओडा नम्बर 4 का ओडा अध्यक्ष प्रेम गलामीज्यूसँग कुराकानी गर्नु भएको छ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। केही समय अगाडि मात्र तपाईको ओडामा 6 वर्षीय बालक सहित अन्यलाई चाहिँ कोरोना संक्रमण पुष्टि भएको थियो। अहिले तपाईको ओडाको अवस्था के छ र थप संक्रमण फैलिन नदिनको लागि के कस्ता सजग र सतर्कता अपनाइरहनु भएको छ? यहाँले महत्त्वपूर्ण विषय उठाउनुभयो। यसभन्दा अगाडि एकजना बहिनीलाई कोरोना पोजिटिभ भएको वास्तविक हो। त्यसको लगत्तै हामीले सम्बन्धित कोरोनासँग सम्बन्धित लक्षण भएका सबैको पिसिआर तान्ने काम भयो र सबैको पिसिआर तान्दा एकजना भाइ उनको बच्चाको मात्र चाहिँ पोजिटिभ देखियो, अन्यत्रको नेगेटिभ देखिसकेपछि अहिले ओडामा खासै त्यस्तो चर्चित हुनुपर्ने आँटिनु पर्ने अवस्था छैन। सबैले चाहिँ यसलाई चाहिँ विचार गरियो, सावधानी भयो भने यसलाई नियन्त्रण गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ सबैबाट पुष्टि हुँदै आएको छ। अहिले ओडामा थप चाहिँ संक्रमण नफैलियोस् भन्नको लागि तपाईहरूले चाहिँ के कस्ता कामहरू गरिरहनु भएको छ? नागरिक सचेतनाको लागि के गर्नु भएको छ? यसको लागि हामीले पहिलेदेखि प्रचार चाहिँ व्यापक गरेका थियौँ, जसको लागि विद्यालयमा अध्ययनरत गराउने शिक्षक शिक्षिकाहरू, समाजसेवीहरू, बुद्धिजीवीहरू, आमा समूहहरूलाई परिचालन गरेका थियौँ। त्यसको फलस्वरूप चाहिँ सबै चाहिँ त्यसका लागि अत्यन्तै ध्यानपूर्वक गर्नु आएको छ। जसको बाहिरबाट आउने मान्छेहरूलाई चाहिँ अलिकति चाहिँ ख्याल गर्ने, उनीहरूलाई चाहिँ छुट्टै होम क्वारेन्टाइनमा राख्ने, त्यसको रिपोर्टिङहरू चाहिँ वडा कार्यालयमा चाहिँ दिने व्यवस्था चाहिँ गरेको हुँदा अब जसरी हुन्छ चाहिँ फैलिन्छ जस्तो मलाई लाग्दैन। यसलाई चाहिँ समयमा सबैले चाहिँ विचार बुद्धि पुर्यायो भने यसको व्यवस्थापन गर्न सकिन्छ। जसको लागि ओडाले सबैलाई चाहिँ सचेत र सजग चाहिँ बनाइराखेको छ। वडा कार्यालयमा आउने सेवाग्राहीहरूलाई पनि मास्क व्यवस्था गर्नुपर्ने, सेनिटाइजरहरू चाहिँ प्रयोग गर्नुपर्ने, अन्यथा यस गर्न नसके पनि साबुन पानी नसके पनि खरानी पानीसम्म चाहिँ धुन सकियो भने अवश्य पनि चाहिँ यसको व्यवस्थापन रोकथाम गर्न सकिन्छ भन्ने। जे होस्, नागरिकको चाहिँ जीव ज्यान जोगाउनको लागि तपाईहरूले चाहिँ समाजमा सतर्कता अपनाइरहनु भएको छ। हजुर। हामीलाई योभन्दा अगाडि भएको कुराकानीमा खानेपानीको समस्या समाधानको लागि 25 लाख बजेट चाहिँ प्रदेश सरकारले विनियोजन गरेको छ, त्यसको काम सुरु हुँदैछ भन्नुभएको थियो। त्यसको प्रक्रिया अहिलेसम्म कहाँसम्म पुग्यो सर? त्यसको एउटा समिति गठन भइसकेको छ। त्यसको प्रक्रियाहरू अब निरन्तर अगाडि बढिराखेको छ। जहाँसम्म लाग्छ यो 2-4 वर्षभित्रै समाधान गर्न सकिन्छ कि सबै जनताका चाहिँ खानेपानीको समस्या भन्ने कुरा चाहिँ व्यापक रूपमा उठिराखेको छ। यसको लागि प्रदेश सरकारका माननीयज्यूहरूसँग पनि बारम्बार चाहिँ यसको बारेमा अपडेट भइराखेको छ। यो गाउँपालिकाभित्र पनि समन्वय गरे चाहिँ यो निर्माण चाहिँ अबदेखि काम गर्ने कि भन्ने कुरामा चाहिँ सम्पर्कमा आइराख्नु भएको छ। जहाँसम्म लाग्छ जसको चाहिँ छिटै चाहिँ जनताको समस्या समाधान हुन्छ जस्तो लाग्छ। जे खानेपानीको समस्याको समाधान छिटै गर्छु भन्नुभएको छ। यो चाहिँ कति घरधुरीको लागि हो तपाईँले अहिले चाहिँ बनाउनु भएको योजना? कति घरधुरीलाई खानेपानी यसबाट उपलब्ध हुन्छ अथवा कुन कुन क्षेत्रको लागि हो खास यो विशेष गरी यो अहिलेको योजना? यो खास गरी जलजला विरत खानेपानी नै भनेर हो। समग्र रूपमा चाहिँ सबै जलजलावासीहरूलाई समेट्ने र त्यसको लगत्ती केही समेट्न नसकेका चाहिँ छुटेकालाई चाहिँ अन्यत्र
यहाँहरूबाट चाहिँ सम्बोधन गर्न सकिन्छ कि भन्ने कुरा चाहिँ कुरा भइराखेको छ। अब कुराकानी गरौँ हामी गत आर्थिक वर्षमा तपाईँहरूले बनाउनु भएको योजनाहरू के कति योजनाहरू सम्पन्न भए अनि के कति योजनाहरू अधुरै रहेका छन्, जुन योजनालाई तपाईँले यो वर्ष पनि कार्यान्वयन गरिरहनु भएको छ, त्यो कामहरू गरिरहनु भएको छ? योजनाको सन्दर्भ पूर्वाधारको सन्दर्भमा तालकोट बारीगाउँ शिरखरका मोटर बाटोलाई चाहिँ हामीले घोषणा पत्रमा राखेका थियौँ र त्यसलाई सम्बोधन गर्नुपर्छ जसरी भनेका थियौँ र गत वर्ष हामीले 15 लाख चाहिँ बजेट चाहिँ गाउँपालिकाले विनियोजन गरेका थियौँ। त्यो सम्पन्न हुन सकेको छैन र यो आर्थिक वर्ष पनि थप रु 15 लाख चाहिँ बजेट विनियोजन भएको छ। जहाँसम्म लाग्छ अहिले सम्बन्धित ठाउँसम्म चाहिँ जुन हामीले टार्गेट बनाएका थियौँ त्यहाँसम्म बाटो पुग्छ होला भन्ने कुरा चाहिँ अपेक्षा राखेका छौँ। अब चाहिँ यो भयो गत वर्षको कुराकानी। अब यो वर्षको आर्थिक वर्षमा, चालु आर्थिक वर्षमा हरेक ओडामा 10 लाख बजेट परेको छ। त्यो बजेटलाई चाहिँ तपाईँहरूले कसरी उपयोग गर्दै हुनुहुन्छ? तपाईँहरूको यो वर्षको लक्ष्य र योजना के हो? हामी समग्र रूपमा चाहिँ सर्वदलीय मिटिङ पनि बसेका थियौँ ओडामा। सबै टोलमा पुगेर सबैका चाहिँ जनताको चाहिँ माग चाहिँ लिने भन्ने कुरा थियो। त्यसको सन्दर्भमा सबै ओडाबाट चाहिँ टोलबाट चाहिँ योजनाहरू छनौट भइरहेका थिए र त्यो मध्ये पनि अत्याधिक चाहिँ अत्यन्तै निम्न वर्गलाई चाहिँ सम्बोधन हुने चाहिँ खालको योजना चाहिँ छनौट गरौँ भन्ने कुरा थियो र समग्र रूपमा साबिकका सबै टोललाई चाहिँ भौगोलिक स्थितिले पनि अलि चाहिँ ठगेको र सम्भावना पनि नभएको हिसाबले त्यहाँ मोटर बाटो पनि पुग्न नसक्ने ठाउँमा चाहिँ गोरेटो बाटो चाहिँ खन्ने र गोरेटो बाटोले गर्दा चाहिँ निम्न आय वर्ग भएका मान्छेहरूलाई 2-4 दिनको लागि भने कमसेकम रोजीरोटीको व्यवस्था चाहिँ गर्न सक्ने वातावरण हुन्छ भनेर हामीले योजना त्यसरी छनौट गरेका थियौँ। तपाईँको ओडामा पनि यो बर्खाको समयमा मोटर बाटो चाहिँ नियमित रूपमा त्यति चल्न सकिरहेको अवस्था हुँदैन, विभिन्न समस्याहरू आइरहन्छन्। यसको दिगो समस्याको समाधानको लागि तपाईँहरूले कस्तो योजना बनाइरहनु भएको छ? यहाँले निकै सान्दर्भिक प्रश्न उठाइदिनु भयो। यो के हो भने जसरी चाहिँ हाइवेदेखि माथितिरका ओडाहरूलाई अलिकति समस्या भएको, बाटो चाहिँ साना सागुरा भएको, खराबमा पनि अलिकति पहिरोले चाहिँ निरन्तरता गइराख्ने, त्यसकारण अब यो आर्थिक वर्षमा हामीले जहाँसम्म बाटो जे छन् ती बाटोहरूलाई चाहिँ अलिकति नाली र ग्राभिलीको व्यवस्था चाहिँ गर्न सकियो भने दिगो रूपमा चाहिँ निरन्तर 12 महिना गाडी गुराउन सकिन्छ कि भन्ने चाहिँ अपेक्षाको साथ त्यसरी नै बजेट चाहिँ विनियोजन गरेका छौँ। तपाईँहरू चाहिँ चुनाव जितेर आइसके पछाडि तपाईँले जुन योजना, जुन आशा जनतालाई देखाउनु भएको थियो, ती कति योजनाहरू चाहिँ पुरा गरे, जनताको चाहना अनुसार काम गरे अथवा चाहिँ जनताले साँच्चै महसुस हुने गरी चाहिँ के कति काम गरे जस्तो लाग्छ यहाँलाई? मलाई जुन कुराको चाहिँ मैले घोषणा पत्रमा चाहिँ राखेको थिएँ त्यसको आधारमा जनताले चाहिँ मलाई चाहिँ निर्वाचित गरेका छन्। त्यसको आधारमा मैले जे कुरा चाहिँ बोलेका थिएँ, जे कुरा घोषणा पत्रमा समेटेका थिएँ, ती सबै कुरामा खानेपानी चाहिँ समस्या समाधान हुन सकेको छैन। त्यो गाउँपालिकाबाट सम्बोधन चाहिँ अलिकति चाहिँ सानो बजेटले हुन नसक्ने हिसाबले प्रदेश र संघीय सरकारका माननीयज्यूहरूसँग चाहिँ कुरा उठिराखेको छ र बजेट पनि विनियोजन भएको छ। त्यस कारणले एउटा खानेपानी र अर्को चाहिँ मोटर बाटो जहाँसम्म लाग्छ यो आर्थिक वर्षमै पुर्याउन सकियो भने बाँकी काम चाहिँ मैले सबै समाधान गरिसकेको छु। जियोस्, मोटर बाटो र खानेपानीको समस्याको समाधान तपाईँकै कार्यकालमा पुर्याउन सक्छन् त? खानेपानीलाई त्यो अलिकति चाहिँ बजेट ठुलो लाग्ने हिसाबले अलिकति सम्भावना अलिक कम छ। मोटर बाटो चाहिँ जहाँसम्म मैले सक्छु भन्ने कुरा चाहिँ प्रतिज्ञा गरेको छु। लाग्छ अपेक्षा सबै माननीयज्यूहरूले सम्बोधन गरिदिनु भयो, बजेट विनियोजन गरिदिनु भयो भने यो 2 वर्ष कार्यकालभित्रमा चाहिँ त्यही नै चाहिँ 80% चाहिँ खानेपानीको पनि व्यवस्था चाहिँ गर्न सकिन्छ कि भन्ने कुरामा हामी लागि परेका छौँ। अहिले तपाईँको ओडामा स्वास्थ्य क्षेत्रको अवस्था कस्तो छ? थप व्यवस्थित स्वास्थ्य क्षेत्रलाई चाहिँ थप व्यवस्थित बनाउनको लागि तपाईँहरूले के कस्ता योजना बनाइरहनु भएको छ? अहिलेसम्म यो बढिया 4 जलदलाको स्वास्थ्य अवस्था चाहिँ निकै राम्रो छ। त्यहाँका चाहिँ कार्यालय प्रमुखज्यूहरूले पनि धेरै कुराको चाहिँ योजनाहरूमा चाहिँ अलिकति चाहिँ संलग्न भएर चाहिँ काम गर्ने हिसाबले अत्यन्तै राम्रो भएको छ र अलिकति चाहिँ शादीको 6-7-8 9लाई अलि अपाइ परेको सामान्य पनि स्वास्थ्यको अवस्था चाहिँ ल्याउन असजिलो भएको थियो। उहाँहरूलाई पनि स्वास्थ्य इकाइ चाहिँ हामीले चाहिँ बजेट विनियोजन गरेर भवन निर्माण गरिसकेपछि त्यहाँ विद्यालयको अहिले कम्पाउन्डभित्र चाहिँ सुचारू गरिराख्नु भएको छ र त्यहाँका जनताले पनि सामान्य चाहिँ स्वास्थ्यको उपचारहरू पाइराख्नु भएको छ। यस अहिले चाहिँ पहिलाको भन्दा केही जनताहरू सन्तोषजनक हुनुहुन्छ।
अब कुराकानी गरौँ कोरोनाको कारणले गर्दा धेरै देश विदेशबाट तपाईँको ठाउँमा पनि तपाईँको वडाहरूमा पनि तपाईँको नागरिकहरू आफ्नो रोजगार गुमाएर आइरहनु भएको छ। उहाँहरूलाई यतै राख्नको लागि अब फेरि परदेश नफर्काउनको लागि विशेष गरी अझ भन्न युवा स्वरोजगारको लागि तपाईँहरूले के कस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ? अब यो विदेशबाट आएका भारत लगायत चाहिँ वैदेशिक मुलुकमा जे जति गएका छन् तिनीहरू चाहिँ निरन्तर अब दसैँ आउने क्रम भइसकेको हिसाबले आउने क्रममा चाहिँ जारी हुनुहुन्छ र आएकालाई पनि हामी होम क्वारेन्टाइनमा चाहिँ राखेका छौँ र बाँकी आउने जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई चाहिँ उहाँहरूका अभिभावकहरूलाई बोलाएर समाजसेवी बुद्धिजीवी सबैलाई चाहिँ बोलाएर हामीले चाहिँ उहाँहरूलाई टोलमा चाहिँ गठन गरिदिएका छौँ। एकन्ता रजिस्टर चाहिँ व्यवस्थापन गरिदिएका छौँ। को मान्छे चाहिँ अपडेट भइराखेको छ। सबै कुराको चाहिँ डिटेल चाहिँ डाटाहरू उहाँले तयार गर्ने भएको हिसाबले जहाँसम्म मलाई लाग्छ यो सङ्क्रमित हुन सक्दैन र यसलाई सङ्क्रमित हुन दिनुहुन्न। सानो लापरवाही गर्दा चाहिँ सबैको चाहिँ ठुलो चाहिँ धनजनको चाहिँ क्षति हुने हिसाबले सबैलाई चाहिँ सम्मेलन भएर अप्नाएर सानो कुरा पनि नलुगाएर चाहिँ सबैलाई चाहिँ दैनिक अपडेट हुनको लागि चाहिँ हामीले अवगत गराएका छौँ। र अर्को कुरा यहाँले जुन बेरोजगारीलाई स्वरोजगारका कुराहरू उठाउनु भयो, यसको लागि गाउँपालिकाले केही चाहिँ बेसी फन्ड चाहिँ राखेको छ। त्यसबाट चाहिँ बजेट छुट्याउन सकियो भने मलाई लाग्छ उहाँहरूलाई पनि केही रोजीरोटीको व्यवस्था हुने गरी चाहिँ पूर्वाधारको काममा लगाउन सकियो भने उहाँहरूलाई व्यवस्था गर्न सजिलो र सहज हुन्छ होला जस्तो लाग्छ। भनिसके पछाडि अब चाहिँ युवाहरूलाई तपाईँले स्वरोजगार बनाउनको लागि आफ्नै गाउँठाउँमा राख्नको लागि तपाईँहरूले कार्यक्रमहरू गरिरहनु भएको छ। अब चाहिँ तपाईँहरूले त्यसको लागि चाहिँ तयारी हुनुहुन्छ दिवस? हजुर हजुर। अब कोरोना कहरको बीचमा तपाईँहरूले चाहिँ वडाबाट दिने सेवा सुविधाहरू कसरी दिइरहनु भएको छ, के गरिरहनु भएको छ? जनताहरू तपाईँको वडा कार्यालयमा गइसके भने त्यहाँ सेवा सुविधा लिन सक्ने अवस्था अहिले छ अथवा छैन, छ भने कसरी सेवा सुविधा दिइरहनु भएको छ? हामीले वडाबाट दैनिक रूपमा चाहिँ यो सेवाग्राहीलाई चाहिँ सेवा चाहिँ प्रदान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ काम निरन्तरता चाहिँ गरिराखेको छ र अहिले पनि चाहिँ निरन्तर चलिराखेको छ। उहाँहरूलाई मास्कको व्यवस्था गरेर आउनुहोस् अनि सेनिटाइजर प्रयोग गर्नुहोस्, सामाजिक दूरी कायम गर्नुहोस्, धेरै भिडभाडमा चाहिँ नबस्नुहोस् भन्ने हामीले चाहिँ दैनिक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ फलोअप चाहिँ गरिराखेका छौँ। त्यही अनुसार उहाँहरू आइराख्नु भएको छ र वडाबाट पाउने सेवा सुविधाहरू चाहिँ उहाँहरूले निरन्तर पाइराख्नु भएको छ। त्यसमा कुनै गुनासो छैन। आवश्यक परेमा चाहिँ हामी शनिबार पनि उहाँहरूलाई आएर उहाँहरूको समस्या समाधान गर्नको लागि हामी निरन्तर तयार छौँ। अध्यक्षज्यू, हामी कार्यक्रमको लगभग अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा रेडियो सुनेर बस्नुभएका आम श्रोताहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ? यो कोरोनाको बारेमा सम्पूर्ण बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरूले जसले चाहिँ रेडियो सुन्न बस्नु राख्नु भएको छ उहाँहरू सबैले यसलाई चाहिँ अलिकति हालखट्टा नगरिकन सबैले सावधानीपूर्वक चाहिँ बसिदिनु भयो, होसियार होइदिनु भयो, मास्कको प्रयोग गर्नुभयो, सेनिटाइजर प्रयोग गर्नुभयो, सामाजिक दूरी कायम गर्नुभयो भने अवश्य पनि चाहिँ यो रोगलाई जित्न सकिन्छ र जित्नको लागि चाहिँ यहाँहरूलाई आत्मबल बढोस् भन्ने चाहिँ शुभेच्छा राख्दै नयाँ वर्ष चाहिँ आउन लागेको यो विजयादशमीको सुखद उपलक्ष्यमा सबैले चाहिँ कोरोनालाई जितेर सबै चाहिँ हृष्टपुष्टका साथ चाहिँ सम्बन्ध भएर चाहिँ काम गर्नको निम्ति अनुरोध गर्दै यहाँले जुन प्रकारको मलाई बोल्ने अवसर दिनुभयो यहाँ र यहाँको चाहिँ सारिथी एफएम परिवार सबैलाई चाहिँ हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। हुन्छ अध्यक्षज्यू, हामीलाई व्यस्तताको बावजुद पनि हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै भन्दा धेरै धन्यवाद। हुन्छ हुन्छ, हस्, धन्यवाद। श्रोता, आज यिनै विषयवस्तुको प्रस्तुतिपछि हामी बडीघाट गतिविधिको अन्त्यमा आइसकेका छौँ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बडीघाट गतिविधि रेडियो सारथीसँगै बुर्तिवाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हलचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ।
श्रोता, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला, जसको लागि रेडियो सारथीको फोन नम्बर 079969590 मा फोन गर्न वा रेडियो सारथी @gmail.com मा मेल पनि गर्न सक्नुहुन्छ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बडीगाट गतिविधिको 57औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेल र सहकर्मी साथी तिलक मगरसँगै प्रविधि कक्षका साथी केहर सिंह राणा र म कार्यक्रम प्रस्तोता अनिश पाठक पनि सँगै आज्ञा चाहन्छौ। नमस्ते।